पद्धतिको कुरा थिएन, यो विद्रोह पनि होइन। यसलाई सही तरिकाले उठाएको भए यो विषय राम्रो विषय बन्थ्यो होला। यस्ता सङ्गठनभित्र त विभिन्न रिसराग हुन्छन्, अनि एउटा केही पालो आयो भने, एउटा मौका आयो भने त्यो कारणले पनि बनिन्छ। पवनजी कुरा मेरो सोध्नुभयो भने त अझ त्यहाँ भएका अरू बालकुमारजी मसँग एकदम नियमित कुरा हुने साथी, त्यही कुरा पवनजीले सिस्टमेटिक ढङ्गले राखे भए त्यही कुरा पास हुन सक्थ्यो बैठकमा, उहाँ नेता बन्न सक्नुहुन्थ्यो। तर त्यही कुरा उहाँले बैठकमै सुरुमै चाहिँ बैठकै सुरु हुन नदिइसकेपछि साथीहरू त उहाँहरूलाई बाहिर आफै निकाल्नु भयो। अनि हलले त कर्तल ध्वनि चाहिँ त्यसरी ताली बजायो अलिकति होइन, उहाँहरूलाई बाहिर निकाल्नु। जति बेला मैले नचाहेको निर्णय हुन्छ, मैले नचाहेको निर्णय हुन्छ, तर धेरै साथीहरूले त्यसलाई चाहना गर्नुभएको छ भने त्यो कुरा मैले स्वीकार गर्न सकेँ भने म त्यो सङ्गठनमा बस्न सक्छु। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष एपिसोडमा छौँ, विशेष श्रृङ्खलामा छौँ, जसका कारण आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका उपाध्यक्ष नारायण खनाल हामीसँग हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरौँ। सर स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। तपाईँहरूको भर्खरै एउटा सङ्गठनको नयाँ नेतृत्व आइसकेपछि बसेको पहिलो बैठकले के निर्णय गर्यो सर? हामी भर्खरै गएको असार 5 गते अखिल क्रान्तिकारीको तेस्रो पूर्ण विस्तारित बैठक बस्यौँ। त्यो विस्तारित पूर्ण बैठकबाट हामीले विशेष गरी सङ्गठनात्मक निर्णयहरू गरेका छौँ। पहिलो कुरा, हामीले सङ्गठन 179 को हाम्रो केन्द्रीय समिति जुन विधानले व्यवस्था गरेको थियो त्यसलाई हाम्रो पहिलो विस्तारित बैठकले त्यो विधानलाई परिवर्तन गरेर 279 बनाउनु भनेको थियो। त्यो 279लाई फुलफिल गर्न निर्णय गरेका छौँ। दोस्रो निर्णय, हामीले सङ्गठनमा भर्खरै जिम्मेवारी पाउनुभएका पदाधिकारी साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूको कार्यविभाजनको निर्णय गरेका छौँ। दोस्रो र तेस्रो कुरा, हामीले सङ्गठनमा 3 महिने अभियान सञ्चालन गर्ने, विद्यार्थीसँग अखिल क्रान्तिकारी नाम दिएर एउटा 3 महिने विरत अभियान सञ्चालन गर्ने, जसबाट सङ्गठन निर्माणलाई व्यापक बनाउने, आम विद्यार्थीको पहुँचमा पुर्याउने, सङ्गठनलाई कक्षामा सङ्गठन पुर्याउने, विद्यार्थीसम्म सङ्गठन पुर्याउने, यो ढङ्गले हामीले खास गरी यी 3वटा निर्णय गरेर हामीले तेस्रो पूर्ण विस्तारित बैठक सम्पन्न गरेका छौँ। हुन त तपाईँहरूको नयाँ नेतृत्व जुन माध्यमबाट आउनुभयो, यसमा पनि त प्रश्न उठेको छ, जुन यो गुटको माध्यमबाट छानियो नि सर, के भन्नुहुन्छ यसको बारेमा चाहिँ? होइन, यसमा हाम्रो ऐतिहासिक परिस्थितिलाई हेर्नुपर्ने हुन्छ। हिजोदेखि सङ्गठन कसरी विकसित भएर आयो, हिजोका राष्ट्रिय सम्मेलनहरूमा के हुन्थे, अहिले के भयो, अहिले गएको 22औं राष्ट्रिय सम्मेलन जुन हामीले असोज 15 देखि 18सम्म गऱ्यौँ कार्की ब्याङ्केटमा, त्यो 22औं राष्ट्रिय सम्मेलनको पृष्ठभूमि के थियो, त्यहाँ कसरी निर्णयहरू भयो र त्यसपछिका परिस्थितिहरू के बने भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। पक्कै पनि जुन ढङ्गबाट नेतृत्व निर्माण भयो, नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्यो, त्यसमा आम विद्यार्थी साथीहरू, अखिल क्रान्तिकारीका आम नेता कार्यकर्ताहरू सन्तोष भएको अवस्था होइन। पक्कै पनि 21औं राष्ट्रिय सम्मेलनबाट अखिल क्रान्तिकारीले निर्वाचनको माध्यमबाट पहिलोचोटि नेतृत्व चयन गर्यो। हामी सबै त्यति बेला निर्वाचनमा गयौँ, निर्वाचनबाट निर्वाचित भएरै आएका साथीहरू हुँ हामी सबै। र 22औं राष्ट्रिय सम्मेलनमा जाँदै गर्दाखेरि हामीलाई पनि लाग्यो, हामीले पनि महसुस गऱ्यौँ 21औं राष्ट्रिय सम्मेलनको निर्वाचनले बढी सङ्गठनभित्र गुट निर्माण गर्यो, त्यसले सङ्गठन पनि स्मुथली चल्न सक्ने स्थिति बनेन। अर्को कुरा, पार्टीभित्र पनि त्यसले केही इम्प्याक्टहरू गर्यो विद्यार्थी सङ्गठनको कारणले। त्यो 21औं राष्ट्रिय सम्मेलनमा हामीले जुन निर्वाचनको अभ्यास गऱ्यौँ त्यो नितान्त बुर्जुवा प्रकारको निर्वाचन हुन खोज्यो, भइ त सकेका थिएन, तर हुन त्यतातिर ओरिएन्टेड त्यता भयो। जसरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र उहाँहरू निकटका विद्यार्थी सङ्गठनहरू नेविसँग अनि राष्ट्रियवादले अभ्यास गर्नुहुन्छ, नितान्त बुर्जुवा, नितान्त पुँजीवादी प्रणालीको निर्वाचनको अभ्यास, त्यतातिर ओरिएन्टेसन हुन खोज्यो। हामीले अभ्यास गर्न खोजेको त्यस्तो खालको प्रणाली होइन। पक्कै पनि हामी विद्यार्थीबाट निर्वाचित हुने प्रणाली त हामी स्थापित गर्न चाहन्छौँ, तर हामी नयाँ विधिको खोजी गरिरहेका छौँ। के हुन्छ जसको कारणले हामीले बुर्जुवा विधिलाई पनि क्रस गर्न सक्छौँ, पुँजीवादी प्रणालीको चुनावको विधिलाई पनि हामी क्रस गर्न सक्छौँ र विद्यार्थीहरूबाट निर्वाचित नेतृत्व नै स्थापित गर्न सक्छौँ भन्ने त्यस्तो खालको विधिको हामी खोजीमा थियौँ। तर हामी 22औं राष्ट्रिय सम्मेलनमा आइपुग्दाखेरि त्यस्तो विधि हामीले फाइन्ड आउट गर्न, पत्ता लगाउन सकिसकेका स्थिति भएन।
त्यो नभइसकेपछि हामी तत्कालै चुनावमा जाने स्थिति पनि बनेन। हाम्रो इच्छा र चाहना हुँदाहुँदै पनि होइन पार्टीले पनि हामीलाई निर्वाचनमा नजानुहोस्, निर्वाचनमा जाँदाखेरि गुटको अभ्यास हो, यसले सङ्गठन स्मुथली चलेन भनेर त्यसरी पार्टीले पनि ओरिएन्टेसन दियो। त्यो हुँदाखेरि 22औं राष्ट्रिय सम्मेलनको हलमा केन्द्रीय समिति र केन्द्रीय पदाधिकारीको नाम प्रस्तुत हुने सन्दर्भमा त्यहाँ केही साथीहरूले अराजक ढङ्गले, केही साथीहरूले स्वतःस्फूर्त ढङ्गले एउटा सौहार्दपूर्ण ढङ्गले आफ्नो विषयहरू राख्नुभयो। त्यसपछि 22औं राष्ट्रिय सम्मेलन स्वाभाविक ढङ्गले अगाडि बढ्ने परिस्थिति बनेन। भनेको नयाँ नेतृत्व निर्माण गर्ने प्रक्रिया अगाडि बढ्न सकेन। एकजना अध्यक्ष मात्रै त्यहाँ घोषित हुने परिस्थिति बन्यो। अरू पदाधिकारी पनि त्यहाँ हामीले बनाउन सकेनौँ, केन्द्रीय समिति पनि 22औं राष्ट्रिय सम्मेलनले दिन सकेन, एकजना मात्रै अध्यक्ष दिएको परिस्थिति बन्यो। त्यसपछि यो सङ्गठनको वैधानिकताको आधार के रह्यो त भन्दा 22औं राष्ट्रिय सम्मेलनले जुन अध्यक्षको घोषणा गर्यो र हलले त्यसलाई पास गर्यो, त्यही नै यो सङ्गठनको वैधानिकताको आधार हो आजको दिनमा। र 22औं राष्ट्रिय सम्मेलनले घोषित गरेको अध्यक्षले 179 विधान बमोजिमको 179 को कमिटी प्रस्ताव गर्नुभयो होइन। उहाँले एक्लै किन गर्नुभयो त, एक्लै गर्न पाइन्छ त भन्ने क्वेसन उठ्छ होइन। त्यो क्वेसन त जरुर उठ्छ। तर उहाँले एक्लै नगर्न अर्को गर्ने निकाय को त, छलफल गर्ने अथवा निष्कर्ष निकाल्ने निकाय त अर्को भएन। किन 22औं राष्ट्रिय सम्मेलनले त उहाँलाई मात्रै अथोरिटी दियो नि त, उहाँलाई मात्रै अध्यक्ष चुन्यो। त्यसकारण उहाँले नै गर्नु पर्थ्यो, किन वैधानिकताको आधार उहाँ मात्रै हो। एउटा विधि प्रक्रियाको हिसाबले कुरा गर्दाखेरि अर्को कुरा उहाँले फेरि आफैले मात्रै गरेको कुरा त होइन, पार्टीसँग पनि त्यो कुराको छलफल गर्नुभएको छ। पार्टीले पनि एउटा फ्याक्सन इन्चार्ज भनेर खटाएको हुन्छ, जसले चाहिँ विद्यार्थी सङ्गठनभित्र मूलत पोलिटिकल्ली गाइड गर्छ। सङ्गठनमा पनि समस्या आउँदाखेरि त्यसले समाधानको निम्ति प्रयत्न गर्ने त्यो लिडरसिपले भन्ने हुन्छ, इन्चार्ज के अरे फ्याक्सन इन्चार्जको टिमले होइन। इन्चार्ज अरू सह इन्चार्जहरू हुनसक्ने, फ्याक्सनको टिम हुनसक्ने प्रावधान हुन्छ। हामीसँग फ्याक्सन इन्चार्ज हुनुहुन्थ्यो, उहाँ सहितको कन्सल्टमा अध्यक्षले 179 को जुन कमिटी जारी गर्नुभयो, त्यो कमिटी जारी गरिसकेपछि त्यसपछि हामी निवर्तमान पदाधिकारीको हैसियतमा 179 भित्र परेका निवर्तमान पदाधिकारीको हैसियतमा हामीले छलफल गर्न थाल्यौँ। र त्यो छलफलको निष्कर्ष कहाँ पुग्यो त भन्दाखेरि हाम्रा केही असहमतिहरू छन् त्यहाँभित्र भएका साथीहरू पनि। अहिले हामी जो संस्थापन भनेर तपाईँहरूले भन्नुभएको छ, संस्थापन भनेका छौँ अथवा सङ्गठनलाई स्मुथली अगाडि बढाउनुपर्छ भन्ने साथीहरू छौँ। हाम्रा पनि केही रिजर्भेसनहरू थिए, तर ती रिजर्भेसनहरूको बावजुद पनि सङ्गठन त अगाडि त बढाउनु पऱ्यो नि त। मेरो केही रिजर्भेसन छ, यसकारण कि मैले भने हुनुपर्छ कि सङ्गठन अगाडि बढ्न हुँदैन भन्ने कुरा त सही होइन नि त होइन। त्यसकारण हाम्रा केही रिजर्भेसनहरू थिए, ती रिजर्भेसनका बावजुद सङ्गठनले एउटा निर्णय गर्यो, पार्टीसितको कन्सल्टमा एउटा निर्णय गर्यो। त्यो निर्णयलाई कसरी जानकारी गराउनु त भन्दा तत्कालीन सन्दर्भमा स्थानीय तहको निर्वाचन असाध्यै मुखमा आइसकेका थियो। स्थानीय तहको निर्वाचन आइसकेका कारणले यसलाई चाहिँ आम साथीहरू जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू काठमाडौँमा बोलाउँदाखेरि अर्को 5-7 दिन खर्च हुने, गाउँमा चुनावमा साथीहरू खट्नुपर्ने परिस्थिति थियो। त्यसकारण अहिले चाहिँ भ्यालीमै नबोलाउँ साथीहरूलाई, भौतिक बैठक नगरौँ, जुम बैठक मार्फत त्यो कुराको घोषणा गरौँ भन्ने भइसकेपछि जुमबाट पदाधिकारीको घोषणा भएको परिस्थिति यो ब्याकग्राउन्ड सहित बुझियो भने सही तरिकाले बुझ्न सकिन्छ। केवल जुम बैठक भयो, जुम बैठकमा पदाधिकारीको घोषणा भयो भन्ने कुरालाई मात्रै हेरियो भने फेरि त्यसलाई सही तरिकाले बुझ्न सकिँदैन। त्यति मात्र हेर्दाखेरि त्यो गलत जस्तो देखिन्छ। तर सङ्गठनको परिस्थिति 22औं राष्ट्रिय सम्मेलनदेखि त्यहाँसम्म आइपुग्दाखेरि कसरी परिस्थितिहरू, कसरी घटनाक्रमहरू डेभलपमेन्ट भए भन्ने कुरा हेर्ने हो भने त्यसपछि चाहिँ फेरि त्यो त सही नै गरेर रहेछ नि त सङ्गठनले भन्ने निष्कर्षमा पुग्न सकिन्छ। जुन पद्धतिबाट छानियो यो ठिक भयो कि भएन, के का आधारमा छानियो होइन सर? अनि र निर्वाचन गर्ने भनेको थियो, किन भर्चुअल माध्यमबाट गर्यो? मैले अगाडि पनि तपाईँलाई भने निर्वाचन हामी बुर्जुवा प्रकारको निर्वाचन प्रणाली चाहँदैनौँ होइन। त्यहाँ विद्यार्थी साथीहरू तलैबाट एउटा निर्वाचनको अभ्यास गर्ने होइन, त्यहाँ हुने खानेहरू निर्वाचनमा अगाडि आउने प्रकारको जुन प्रणाली स्थापित भयो नेपालका पुँजीवादी पार्टीहरूले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, कम्युनिस्ट आफूलाई भने पनि उसले पुँजीवादी अभ्यास गरिरहेको छ, त्यो प्रकारको अभ्यास हामी चाहँदैनौँ। हामी निर्वाचन पनि चाहन्छौँ, तर हामी नयाँ प्रकारको अभ्यास गर्न खोजिरहेका छौँ। हामीले सङ्गठनभित्र अहिले पनि बहस चलाइरहेका छौँ। 50% चाहिँ विभिन्न मूल्याङ्कनबाट 50% अनि 50% चुनावबाट गर्ने कि होइन, अथवा सङ्गठनमा निश्चित कन्ट्रिब्युसन दिएको मान्छे मात्रै त्यो पदको निम्ति योग्य हुने कि
हैन। जस्तो उदाहरणको निम्ति अध्यक्षको निम्ति प्रतिस्पर्धा गर्ने मान्छे कोही ठेकदार बनेको 30, 32, 35 वर्षको एउटा युवा आएर गडाङगुडुङ गर्ने अनि त्यसपछि गुन्डागर्दी गरेर आएको मान्छे, पैसा कमाएको मान्छे आउने अनि पैसा खर्च गर्ने के गर्ने गरेर चुनाव जित्यो भने त्यसले विद्यार्थीको एजेन्डा बोक्न सक्दैन नि त। मिनिमम अध्यक्षको क्यान्डिडेट हुनको निम्ति के हुनु पर्यो? सङ्गठनको सदस्यता प्राप्त गरेको 15 वर्ष हुनुपर्ने, 10 वर्षदेखि होल टाइमरको रूपमा सङ्गठनमा काम गरेको हुनुपर्ने, अनि क्याम्पसमा लगातार पढिराखेको हुनुपर्ने हैन। यस्तो क्राइटेरियाहरू निर्माण गरेर हुन्छ कि के हुन्छ, हामी नयाँ त्यस्तो खालको विधि हामी खोज्न खोजिरहेका छौँ। त्यसकारण हामी तत्काल चुनावमा जान सकेनौँ। पार्टीले पनि हामीलाई फेरि यो एउटा हाम्रो समग्र पार्टीको कुरा हो। अर्को हामी यही परिस्थितिमा पनि हामी चुनावमा जान खोजिरहेका थियौँ। फेरि विद्यार्थी सङ्गठनभित्र भएका हामीहरू चाहिँ चुनावी अभ्यासमा जानुपर्छ यस्तै भए पनि भन्नेमा थियौँ समयलाई। तर हामीलाई पार्टीले चाहिँ अहिले चुनावमा नजाऊ, विद्यार्थी सङ्गठनको चुनावको कारणले पार्टीको आन्तरिक जीवनमा पनि असर पर्यो। त्यसकारण विद्यार्थीमा तत्काल चुनावमा नजाऊ, पछि हामी पार्टीमा पनि एउटा विधि खोज्छौँ, विधि डेभलप गर्छौँ, त्यसपछि चुनावको अभ्यासमा जाउँला, एउटा नयाँ तरिकाको विधि खोजौँला भनेर पार्टीले पनि डाइरेक्ट गरिसकेपछि हामी चुनावमा जान नसकेको एउटा परिस्थिति हो। अर्को फेरि के भइदियो भन्नुहुन्छ भने बाहिर जति पनि साथीहरूले चुनावको कुरा गरिराख्नुहुन्छ नि, जस्तो पछि 179 को कमिटी पञ्चायत समितिले जुन ल्याउनु भयो, त्यो 179 को कमिटी ल्याइसकेपछि पनि हामीले के खोजिराखेका भने 179 भित्र चुनाव गरौँ नि त, त्यसो भए कमिटीभित्र चुनाव गरौँ, कमिटीभित्र चुनाव गरेर पदाधिकारी चयन गरौँ। यसको निम्ति अन्तिमसम्म प्रयत्न गरियो। म आफैले पनि त्यसको नेतृत्वदायी भूमिका खेलेँ भनौँ। त्यसको निम्ति प्रयत्न गरियो, किन कमिटीभित्र त एउटा क्राइटेरिया पुगेका साथीहरू आएका छन्, उनीहरूले आफ्नो नेतृत्व सही ढङ्गले छनौट गर्छन्। 179 भित्र चुनावमा जाउँ। अध्यक्ष पहिले अधिवेशनले नै बनाएको छ, अध्यक्ष बाहेकका अरू पोस्टमा चाहिँ चुनावमा जाउँ भन्ने हाम्रो कुरा थियो। तर साथीहरू चाहिँ बाहिर चुनाव भन्ने चलको कुरा गरिहाल्ने, भित्र खास मिटिङमा जाने बेला, त्यहीमा पनि अझ अध्यक्ष कमरेडकोमा जाने बेला त पार्टीले भन्नु पर्यो, पार्टीले भनेपछि त हामी त मानिहाल्छौँ नि, म त जे पनि मान्छु, तपाईँले भनिदिनु पर्यो भनेर अध्यक्षकोमा गएपछि चाहिँ त्यसरी गर्ने होइन। अनि मलाई त कहाँ चुनाव चाहिएको छ र मलाई त पार्टीले भनिदिए पुगिहाल्छ भन्ने। तर जब त्यहाँबाट बाहिर निस्किन्छ साथी कमरेड, अनि त्यसपछि म त चुनावको पक्षमा छु नि कमरेड भनेर तल साथीहरूलाई उत्तेजित पार्ने होइन, त्यस्तो खालको त्यहाँ विचारहरू हो, त्यस्तो खालको साथीहरू देखिनुभयो। त्यसकारण चाहिँ कुरा के हो त भन्दाखेरि हामी 179 चुनावमा गएको भए राम्रै हुन्थ्यो, त्यसले राम्रै परिणाम ल्याउँथ्यो। किन 179 कमिटी बनाएको थियो, 25 जनाको पदाधिकारी बन्थ्यो, त्यसले ठिक तरिकाले नै सङ्गठन अगाडि बढ्थ्यो। तर यद्यपि हामी त्यहाँ जान सकेनौँ, किनभने साथीहरूको त्यो प्रवृत्तिको कारणले हामी जान सकेनौँ। र अन्ततः नेतृत्व के निष्कर्षमा पुग्न बाध्य भयो भने सङ्गठनलाई विकास त दिनु पऱ्यो, फेरि गर्दाखेरि 41 जनाको पदाधिकारी बनाउनु पऱ्यो, 19 जनाको उपाध्यक्ष बनाउनु पऱ्यो। यो ढङ्गले चाहिँ एउटा अलिक ठुलो सङ्ख्याको अलिक जम्बो पदाधिकारी जस्तो बनाउनु पर्ने स्थिति भयो। 179 लाई पनि 279 बनाउनु पर्ने स्थिति भयो, यतातिर गयो। खास यसरी बुझ्नुपर्छ। जनार्दन शर्माको टिमबाट चाहिँ हाम्रो पञ्चसिंहलाई बनाइयो र महासचिवलाई चाहिँ दिपेश पुन, यता वर्षमान पुनबाट चाहिँ टिमबाट बनाइयो भनेको छ। यो निर्वाचन किन नगराउनु भएको र भागभण्डाको आधारमा किन यो टुङ्ग्याउनु भएको? भागभण्डाकै आधारमा टुङ्ग्याउनु पर्ने यसमा के छ भन्दाखेरि सङ्गठनमा पहिलो कुरा मैले अगाडि पनि भने तपाईँलाई विधिको कुरा हो, विधानको कुरा हो। आजको दिनमा अखिल क्रान्तिकारीको लेजिटिमेसी होइन, त्यसको वैधानिकता के हो भन्दा 22औं राष्ट्रिय सम्मेलनले निर्णय गरेको अध्यक्ष हो, अरू कोही होइन, अरू कोही व्यक्ति होइन। तपाईँलाई म एउटा चित्र भनौँ, 22औं राष्ट्रिय सम्मेलनमा पनि 10,000 जना साथीहरूले त्यहाँ नारा लाउनु पर्यो। त्यहाँ फ्याक्सन इन्चार्जले पार्टीको तर्फबाट, फ्याक्सन कमिटीको तर्फबाट कस्तो कमिटी बनाउने भन्ने प्रस्ताव गर्ने कुरा थियो। यद्यपि जे हल्लाहरू आएका थिए त्यो हल्ला त राम्रो आएका थिएनन्, राम्रो ढङ्गले त्यहाँ प्रस्ताव हुँदैछ भन्ने आएको त थिएन। तर साथीहरूले 10,000 जना साथीहरूले नाराबाजी गरिहाल्नु। अनि हुने के भने 1600-1700 प्रतिनिधि छन् हलमा, 10-12 जना मान्छेले नारा लगाइसकेपछि त हल त अनि त्यसपछि अनि नयाँको बन्दी हुने, अनि 10-12 जनाले नारा लाउँदै गर्दा फ्याक्सन इन्चार्जले त्यो भन्न पनि सक्ने स्थिति भयो होइन। अनि देशभरिबाट आएका प्रतिनिधिहरू पनि किङ कर्तव्य विमूढ हुने स्थिति भयो। अनि त्यसपछि त्यो 10-12 जनाको कारणले चाहिँ त्यो अध्यक्ष बाहेक अरू घोषणा हुने परिस्थिति बनेन होइन। अनि अध्यक्ष बाहेक अरू घोषणा हुने परिस्थिति नबनिसकेपछि 179 को जुन कमिटी पछि मङ्सिरमा अध्यक्षले घोषणा गर्नुभयो, त्यसमा केही साथीहरूले असहमति जनाउनु भयो, खास गरी 4 जना सङ्गठनका निवर्तमान पदाधिकारी साथीहरूले। त्यो भनेको केशव रावल, प्रवीणा अधिकारी, अच्युत भट्ट र पवन कार्की 4 जना साथीहरूले त्यसमा असहमति जनाउनु भयो। असहमति जनाइसकेपछि हामी पुसमा हामी सङ्गठनको पहिलो बैठक बस्यौँ, शपथ ग्रहण सहितको पहिलो बैठक।
त्यो बैठकसम्म जाँदाखेरि के सहमति भयो त भन्दाखेरि ल 179 मा मिलेन भने नमिलेका कुरा थिए, हाम्रा पनि नमिलेका थिए। मेरो पनि कुरा के थियो भने त्यहाँ यहाँ मिलेको छैन, सबै कुरा मैले सोचे जस्तो मिलेको छैन, मैले सोचे जस्तो मिलेन होइन। त्यो त अध्यक्षले सोचेको तरिकाले त मिल्यो नि त, उहाँ त मिलेर ल्याउनु भयो नि त। एउटा विचार मैले सोचे हिसाबले पनि मिलेको छैन। तर सङ्गठनलाई यत्रो समय अनुनयको बन्दी बनाउनु त ठिक भएन। अनुनयको बन्दी हुनुभन्दा केही न केही त भयो नि त। समथिङ इज बेटर देन नथिङ। त्यसकारण केही नहुन भन्दा केही भएको छ, यसलाई मानेर जाउँ। अब 179 लाई पनि नतोडौँ, त्यो विधान हो हाम्रो होइन। 179बाटै 25 जनाको पदाधिकारी बनाऊ। अन्तिमसम्म मैले यो कुराको पैरवी गरेका थिएँ। तर साथीहरूले 179 मिलेन भनेर अहिले विधि विधानको जो कुरा गरिरहनु भएको छ ती साथीहरूले यसलाई मिलाउनुपर्छ भनिसकेपछि त्यसो भए के गर्ने त भन्दा 179 भइ नै हाल्यो, त्यो घोषणा गरिसकियो। अब मिलाउनलाई त साथीहरू थप गर्नु पऱ्यो, थप गर्नलाई त 179 लाई बढाउनु पऱ्यो भनेको ल यसलाई 279 पुर्याउने, 279 पुर्याउँदाखेरि मिलाएर पुर्याउने भन्ने कुरा त्यहाँ हामी पहिलो बैठकबाट विधान संशोधन गऱ्यौँ। यो पनि विधिको हिसाबले प्रक्रियाको हिसाबले त केन्द्रीय समितिबाट विधान संशोधन भएको हुनाले त्यो त विधि प्रक्रियाभित्रै भयो। तर राष्ट्रिय सम्मेलनले पास गरेको विधानलाई संशोधन गरिहाल्नु पहिलो बैठकबाटै उचित थिएन। तर त्यो विधान त कस्तो कारणले संशोधन भयो त भन्दा अहिले जो साथीहरूले विधि पद्धति र प्रक्रियाको कुरा गरिरहनु भएको छ उहाँ साथीहरूको कारणले चाहिँ त्यो विधान संशोधन गरियो। हामीले त अन्तिमसम्म पनि नगरौँ भनिराखेका थियौँ। यसरी 279 को कमिटी त्यहाँबाट चाहिँ बनाउने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि भयो कसो भने त्यहाँबाट डेभलप हुँदै प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पदाधिकारी कसरी फर्मेसन गर्ने अब भन्ने कुराको छलफल चल्यो। पदाधिकारी फर्मेसन गर्दाखेरि निश्चितपणे सङ्गठनमा एउटा मापदण्ड बनाउनुपर्छ। त्यो मापदण्ड के भन्दा एउटा सिनियरिटीको मापदण्ड, अर्को चाहिँ क्षमताको मापदण्ड, अर्को क्रियाशीलताको मापदण्ड, अर्को आन्दोलनमा अहिले वर्तमान आवश्यकताको मापदण्ड। यी 4-5वटा मापदण्डको आधारमा साथीहरूलाई नेतृत्वमा विकास गर्नुपर्छ। त्यो सँगै समानुपातिक समावेशी प्रतिनिधित्वलाई ध्यान दिने कुरा त जरुर छँदैछ, त्यो त हामीले गरेर आएकै कुरा हो, गरि नै आएको छ। यी 4-5वटा मापदण्ड बनाएर साथीहरूलाई पदाधिकारीमा अपग्रेड गरौँ भन्ने कुरा थियो। सङ्गठनको अध्यक्ष पनि त्यही निष्कर्षमा हुनुहुन्थ्यो। तर भइदियो के भन्नुहुन्छ भने सिनियरिटी त लगभग सबैले देख्ने भयो होइन, कसैले महम भने पनि उसको हिस्ट्री खोज्दै जाँदा को अगाडि भन्ने देखिने भयो। त्यसपछि क्षमता केले नाप्ने हेर्नुहोस् है। अब तपाईँ भन्नुहुन्छ क भन्ने व्यक्ति बढी क्षमतावान छ, म भन्छु ख भन्ने मान्छे बढी क्षमतावान छ। तर के का आधारमा क्षमता त्यो ठ्याक्क मापन गर्ने यन्त्र त हामीसँग भएन होइन। अनि क्रियाशील तपाईँ भन्नुहुन्छ मैले त कलाई बढी क्रियाशील देखिराखेको छु भन्नुहुन्छ, अनि म भन्छु होइन खलाई मैले क्रियाशील देखिराखेको छु भनेको हामीले निष्पक्ष आँखाले लिडरसिपले हेर्न सकेनौँ, नसकेकै हो हामीले होइन। हामीले निष्पक्ष आँखाले हेरे त देखिन्छ त्यसमा कुनै त्यो क र ख भन्ने डिबेट हुँदैन। किन हामी त सङ्गठनमा यहाँसम्म काम गर्दै आएका छौँ। आजको दिनसम्म मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त मैले जुन तहको नेतृत्व गरेर आएँ, कुनै ठाउँमा सबै ठाउँमा विवादरहित ढङ्गले निर्वाचन नगर्दा पनि सबै साथीहरूको अल टोटल साथीहरूको सहमतिमा ल ठिक गरियो भनेर सबै साथीहरूले गर्व गर्ने गरी नेतृत्व निर्माण गर्दै आएको हिस्ट्री छ। मलाई आफैलाई सोध्नुभयो भने तपाईँ इमानदारीपूर्वक हो, नेतृत्व निष्पक्ष हुँदाखेरि त गर्न सकिन्छ। तर हामी यहाँ निष्पक्ष भन्न सकेनौँ, सबैको आँखा एउटै भन्न सकेनौँ। एउटा कोणबाट हेर्ने अर्कोले अर्को कोणबाट हेर्ने भइदियो यहाँ केन्द्रसम्म आइपुग्दाखेरि होइन। त्यो भइसकेपछि हामीले क्षमता, क्रियाशीलता अनि आन्दोलनको अहिलेको वर्तमान आवश्यकतालाई सही ढङ्गले डिफाइन गरेर साथीहरूलाई अपग्रेड गर्न सकेनौँ होइन। त्यो गर्न नसकिसकेपछि एउटा मात्रै मापदण्ड के भयो त भन्दा सिनियरिटी। अब सिनियरिटीको मापदण्ड भन्दा के बन्यो भन्दा पूर्व निवर्तमान पदाधिकारी सबै उपाध्यक्ष, त्यो हुँदा हामीले 19 जनाको उपाध्यक्ष अनि 1 जना महासचिव गरायौँ होइन। अनि निवर्तमान प्रदेशका सहसंयोजकहरू सबै सचिव र आयोगका प्रमुख र उपप्रमुख भनेर यस्तो प्रकारबाट हामी गयौँ जुन पूर्ण रूपमा सही होइन। पूर्ण रूपमा सङ्गठनलाई यसरी अगाडि बढाउन सकिँदैन। सङ्गठनलाई नयाँ ढङ्गले नै सोच्नुपर्छ, नयाँ ढङ्गले साथीहरूको नेतृत्व विकासको श्रृङ्खलालाई नयाँ तरिकाले हामीले सोच्नुपर्छ र सङ्गठनमा त्यसलाई अवलम्बन गर्नुपर्छ, लागू गर्नुपर्छ। तर वर्तमानमा देखिएको समस्याको हल, समस्याको निकास केही न केही गरी त निकाल्नु पऱ्यो। त्यो निकास निकालेर सङ्गठनलाई फेरि रन गर्नु पऱ्यो नि त, भोलिको दिनमा त गर्नु पऱ्यो। ल आज यो पूर्ण रूपमा सही होइन, केही सही त हो नि त, आंशिक सत्य त हो नि। आंशिक सत्यलाई अपनाएर भए पनि, त्यसलाई अवलम्बन गरेर भए पनि, त्यसलाई इम्प्लिमेन्टेसन गरेर भए पनि
पूर्ण सत्यको निम्ति सही बाटोको निम्ति त हामी सङ्घर्ष गर्नु पऱ्यो नि त। त्यो भनेको के भने अहिले सङ्गठनलाई यही तरिकाले मानेर जाने र भोलि अबको 23औं राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि हामीले जे बहसहरू उठाइराखेका छौँ, विधिको, विधानको, प्रक्रियाको, सिस्टमको जे कुराहरू गरिराखेका छौँ त्यो 23औं राष्ट्रिय सम्मेलनमा लागू गर्ने र अखिल क्रान्तिकारीलाई वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउने, त्यहाँ क्षमतावान, त्यहाँ क्रियाशील, त्यहाँ चाहिँ सिनियर साथी पनि, आन्दोलनमा योगदान गरेको साथी पनि, अहिले चाहिने साथी पनि, निरन्तर विद्यार्थीसँग भइरहेको साथीलाई पनि त्यहाँ चाहिँ ल्याउनु बाटो, विधि, प्रक्रिया के हुनसक्छ त्यो खोज्नु पऱ्यो। न कि 1 वर्ष चाहिँ यो मिलेन भनेर सङ्गठनलाई अड्काउनु त भएन। 2 वर्ष अड्काउँदाखेरि त कम्तीमा अहिले सचिव आउन नपाएको साथी सङ्गठन अहिले चलाएर अगाडि बढ्ने हो भने त 1 वर्षपछि हाम्रो विधान के अरे अब झन्डै 1 वर्षपछि 1 सवा 1 वर्षपछि राष्ट्रिय सम्मेलन हुन्छ, 23औं राष्ट्रिय सम्मेलन। 1 वर्षपछि हुने राष्ट्रिय सम्मेलनमा त सचिव हुन पाउँछ, उपाध्यक्ष हुन पाउँछ। तर अब 1 वर्ष 1.5 वर्ष हामीले सङ्गठन यो कुरा मिलेन भनेर विवाद गरिराख्यौँ भने त अहिले सचिव हुने साथी त अर्को 2 वर्ष 4 वर्षमा पनि सचिव हुन नपाउने भयो नि त त्यो विवादको कारणले हो। त्यसकारण नमिलेका विषयहरू छन्, त्यो नमिलेको कुरा विभिन्न परिस्थितिले नमिलेको। हजुर, भनेपछि तपाईँलाई बताए। त्यसकारण यो जति पनि साथीहरूले विधि प्रक्रियाको बहस उठाइराख्नु भएको छ यसमा केही नियत छ। जे गर्दा पनि मिलेन भन्ने 179 बनाउँदा मिलेन भन्ने विधि अनुसार बनाएको थियो नि त। 179 त विधानले दिएको कमिटी थियो नि त। अनि 279 गराउने उहाँहरूले होइन। उहाँहरूको प्रेसरको कारणले हामी त सङ्गठनमा किन विवाद सिर्जना गर्ने, किन बाहिर लैजाने, किन मिडियामा पुऱ्याउने भनेर ल ठिकै छ 279 मानौँ त, सङ्गठनकै साथीहरू हुन्, उनीहरूको कुरा पनि एडजस्ट गरौँ भनेर निवर्तमान पदाधिकारीमा जम्मा 4 जना साथीहरूले उठाएको इस्यु हो। जम्मा 4 जना साथीहरूले उठाएको इस्युलाई पनि हामीले एड्रेस गऱ्यौँ नि त। तर साथीहरूले के गर्ने भने त्यो भएन भने अर्को, त्यो पनि पुरा गर्यो भने फेरि अर्को, त्यो पनि पुरा गर्यो भने फेरि अर्को। यो जुन अनन्त श्रृङ्खलामा नेतृत्वलाई असफल पार्ने, सङ्गठनलाई असफल पार्ने, अखिल क्रान्तिकारीलाई असफल पार्ने र अन्ततः नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई जुन सडक बागको रूपमा अखिल क्रान्तिकारी स्थापित छ यो धारालाई कमजोर पार्ने र अवसरवादी सङ्गठनहरू, अवसरवादी पुँजीपति वर्गका विद्यार्थी सङ्गठनहरूलाई मलजल गर्ने गरी साथीहरू लाग्नुभयो। त्यो बाटो नै गलत छ, त्यो वे नै गलत छ। हो, हामी सङ्गठनभित्र नमिलेका विषयहरू छन्, ती मिलाउनुपर्छ। त्यो वे उहाँहरूले जे समात्नुभयो गलत समात्नुभयो। त्यहाँ केही साथीहरू, धेरै साथीहरू हुनुहुन्न, 7-8 जना केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ। त्यहाँ 4-5 जना, ती साथीहरूमध्ये 4-5 जना असाध्यै क्षमतावान साथीहरू हुनुहुन्छ, रहर लाग्दा भर लाग्दा साथीहरू हुनुहुन्छ जो झुक्किएर त्यतातिर जानुभएको छ। उहाँ साथीहरूलाई म के अपिल गर्छु भने क्रान्तिकारी धारा, आन्दोलनको धारा, बलशाली धारा यही हो। यो आन्दोलनमा जोड्यो, नमिलेको कुरा मिल्छ नि त्याग गरौँ। 1 वर्षमा तपाईँहरू सचिव हुन पाउनु भएन, 1-1.5 वर्ष, अर्को वर्ष हुनु होला नि त। त्यहाँ देखिन्छ नि त तपाईँको त्यागको मापदण्ड त्यहाँ हुन्छ। म साथीहरूलाई त्यसरी अनुरोध गर्न चाहन्छु। र यो निर्वाचन भएन, पद्धति भएन, गुट भयो, उपगुट भयो। गुट त के गर्नु छ, हामी पुराना सचिवहरू थुप्रो थियो, 13 जना सचिवहरूको महासचिवमा दाबी थियो। कसलाई बनाउने? अघि मैले भने नि, तपाईँ भन्नुहुन्छ क, म भन्छु ख, कुरा मिलेन। अनि उपमहासचिव साथीहरू 4 जना हुनुहुन्थ्यो। उपमहासचिवमध्ये पनि कसलाई महासचिव बनाउने? तपाईँ भन्नुहुन्छ क, म भन्छु ख, कुरा मिलेन। अनि निवर्तमान उपाध्यक्ष साथीहरू जो हामीले नबस्नु सकभर बिदा हुनुहोस् त भनेका थियौँ, एकजना अध्यक्ष पदको निर्णय भइसकेपछि अरू साथीहरू बिदा हुँदा पनि हुन्छ भन्ने थियो। तर उहाँहरू पनि लगभग लेयर हाम्रै थियो, हाम्रै लेयरको साथीहरू तत्कालीन 21औं राष्ट्रिय सम्मेलनमा निर्वाचित हुँदा क्लस्टरबाट, विभिन्न क्लस्टरबाट उपाध्यक्षमा निर्वाचित हुनुभयो। उहाँहरूले होइन हामी सङ्गठनमा एकचोटि बसेर जान्छौँ भन्दा जा भनेर धकेल्ने कुरा पनि सही होइन नि त, कसैको इन्ट्रेस्ट पनि। त्यो भएपछि उपाध्यक्षबाट बसेका साथीहरू 3 जना हुनुहुन्थ्यो। 3 जनामध्ये पनि 1 जना अध्यक्ष भइ नै हाल्नुभयो, जसको निर्णय सम्मेलनमै भइहाल्यो। बाँकी रहनुभयो 2 जना। उहाँहरू 2 जना हुनुहुन्थ्यो। ल दिपेशजी महासचिव हुने कुरा मैले स्वीकार गर्छु, म सिनियर उपाध्यक्ष हुने भए त्यसो गर्दा 1 नम्बर पन्जा हुँदा 2 नम्बर मेरो हुने भयो भन्ने हिसाबले इन्द्र कमरेडले स्वीकार गरिसकेपछि दिपेश पनि महासचिव भएको परिस्थिति हो। यहाँ गुट, यहाँ प्रभाकरको टिमबाट पञ्चासिङ अनि अनन्त कमरेडको टिमबाट चाहिँ दिपेश पनि भन्ने यो कुरा एकदम वायात कुरा हो। हामी यसरी गुट उपगुटको प्रक्रियामा छैनौँ। सङ्गठन अहिले हेर्नु नि त एकताबद्ध भएर अगाडि बढाएको छ नि त। हिजो त पवनजीहरू, दिपेशजीहरू एउटै टिमबाट चुनाव लड्नु भएको थियो नि त। हिजो चुनाव लडेर त्यसो भए त उहाँहरू एक ठाउँ हुनुपर्ने, हामी पञ्चा कमरेडसहित हामी एक ठाउँ हुनुपर्ने होइन। त्यस्तो त भइरहेको छैन नि त। त्यसकारण के हो त भन्दा यो गुट अनुसार भइरहेको छैन। यो सङ्गठन निर्माणको प्रक्रियामा कसरी हल गर्न सकिन्छ त? चुनाव नभएको कन्डिसनमा अहिले तत्काललाई यो हल निकालेर अगाडि बढ्दाखेरि
निस्केको निष्कर्ष मात्रै। भनेपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ यसमा जुन सिनियरिटीको आधारमा भनियो यो सङ्गठन बनाउँदा? होइन, मैले अगाडि तपाईँलाई भने यो नेतृत्व छनौट गर्ने प्रक्रिया सिनियरिटी मात्रै होइन। हामीले 100 नम्बरको पूर्णाङ्क बनायो भने यसले 20 पूर्णाङ्क मात्रै यसले बोक्न सक्छ। अरू त 80 बोक्ने त अरू हुन्छ। तर केही चलायमान गराउनको लागि त आवश्यकता हुन्छ, त्यो हुन्छ, त्यो गर्नै पर्छ हाम्रो सङ्गठन। त्यसमा मेरो सबैभन्दा स्ट्रङली मत कसैको हो भने त मेरो हो। मैले त पार्टी अध्यक्षलाई भेट्दाखेरि पनि भनेको हुँ, लेयरगत आधारमा तहगत आधारमा बढुवा गर्नु हुँदैन। हामी हिजो सचिव भएका मान्छे सबै उपाध्यक्ष हुने भए त्यस्ता काम गरेको सचिव पनि एउटै हो। सङ्गठनमा दौडधुप गरेर पुरै जीवन सङ्गठनको निम्ति समर्पित गरेका सचिव पनि उपाध्यक्ष हुने हो। आफ्नो काम गरिराखेको, आफ्नो के बिजनेस अरू धन्दा चलाइराखेको के गरिराखेका साथी पनि उपाध्यक्ष हुने हो। एउटा सहसंयोजक फिल्डमा छ, काम गरेको छ, दुःख गरेको छ, अर्को सहसंयोजक कहाँ घर गएर बसेको छ, कहाँ विदेश गएको छ कि कहाँ छ, अनि त्यो पनि सचिव हुने हो भने जस्तै काम गर्नु परेन नि त। तहगत बढुवा गर्दाखेरि यस्तो समस्या हुन्छ अध्यक्ष कमरेड। त्यसकारण कमिटीभित्र, कम्तीमा कमिटीभित्र चुनाव गराउँ भनेको। अध्यक्षले पनि चुनाव गर्नुहोस् भन्नुभएको थियो, तर मैले अगाडि भने नि तपाईँलाई, जो साथीहरूले अहिले चुनाव भन्ने कुरा गरिरहनु भएको छ ती साथीहरू पनि त्यहाँ होइन अध्यक्ष कमरेड हामीलाई चुनाव चाहिएको छैन, हामी त तपाईँले भनिदिनु पऱ्यो, पार्टीले भनिदिएपछि हामी मान्छौँ भन्ने भइसकेपछि अध्यक्षले ल चुनाव राष्ट्रिय सम्मेलनमा भएन भने अहिले पनि मानेर जानुहोस् भनिदिएको कुरा त यो हो नि त होइन। त्यसकारण म सन्तुष्ट छैन। म त सबैभन्दा यो विषयप्रति रिजर्भेसन त मेरो छ, तर त्यो मैले विषय उठाएर सङ्गठनलाई अनिर्णयको बन्दी बनाउनु भन्दा होइन, त्यो विषय उठाएर समानान्तर गर्छु मुर्दाबाद यो बैठक हुँदैन भन्ने बैठकै चलाउनु नदिनु भन्दा त यसैलाई अहिले मानेर जाने, 23औं राष्ट्रिय सम्मेलनमा सङ्गठनभित्र व्यापक छलफल गर्ने, ती मैले उठाएका विषय सङ्गठनभित्र स्थापित गर्ने, सङ्गठनका आम साथीहरू देशभरिका साथीहरूलाई थाहा हुनु पऱ्यो नि त नेतृत्व विकासको विधि प्रणाली के हो भनेर सबैले थाहा पाउनु परेन, सबै साथीहरूलाई थाहा पाउने गराउने अनि ती साथीहरूलाई गोलबन्द गर्ने र 23औं राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि हामीले त्यो एजेन्डा पुरा गर्ने, सिङ्गो सङ्गठनलाई त्यतातिर लैजाने होइन। त्यसको निम्ति म सन्तुष्ट हो। आंशिक रूपमा भए पनि यो पूर्ण सही त होइन, तर आंशिक सही त हो नि त। तर एउटा माध्यम, एउटा बाटो जुन बनेको छ त्यसमा चाहिँ सन्तुष्टि हुन्छ। अब भर्खरै भनौँ असार 5 गते तपाईँहरूको 3 कुनेमा जुन सङ्गठन एउटा नयाँ सङ्गठन बनाउनु हो र त्यो बैठकमा नि सुरुमै लफडा भयो, यस्तो अवस्था किन आयो होइन सर? यसमा कसको दोषी छ, जिम्मेवारी को हो, के का आधारमा यस्तो भयो सर? यसमा मैले के भन्छु भने पवन कमरेड जसले त्यसको नेतृत्व गर्नुभयो त्यहाँ उहाँले सङ्गठनमा लगातार केही विषयहरू उठाइराख्नु भएको थियो। मैले अगाडि पनि भने 179 बनाउँदाखेरि विषय मिलेन भनेर उहाँले विषय उठाउनु भएको थियो। त्यसलाई सङ्गठनले एड्रेस गर्यो, विधान संशोधन गरेरै एड्रेस गर्यो। फेरि उहाँले चाहिँ पदाधिकारी मिलेन भन्नुभयो। 41 जनाको घोषणा भइसक्यो। 41 जनाको घोषणा भइसकेपछि उहाँले पदाधिकारी मिलेन भन्नुभयो। ल के हो त नि मिलाउनु भन्नुहोस् न त भन्दाखेरि केही साथीहरू थप्नुपर्छ भन्नुभयो उहाँले। अनि को थप्ने त ल ल्याउनुहोस् न त भन्दाखेरि उहाँले साथीहरूको नाम चाहिँ दिन सक्नु भएन, थप्ने साथीहरूको होइन। थप्ने हो भने दिनुहोस् न त नाम भन्ने भइसकेपछि उहाँले सुरुमा 21 जनाको, त्यसपछि 16 जनाको, त्यसपछि 10 जनाको, त्यसपछि 4 जनाको नाम दिनुभयो। उहाँले 4 जनामा जो साथीहरूको नाम दिनुभयो ती 4 जना साथीहरूलाई केन्द्रीय समितिको पदाधिकारी थप गर्दाखेरि हामीले जुन 179मा केन्द्रीय समिति बनाएका थियौँ ती सबै साथीहरूलाई पदाधिकारी बनाउनु पर्ने थियो उहाँले भनेका नामहरू बनाउँदाखेरि। किनभने उहाँले त्यो 179मा परेका सिसिएम लेभलको लेयरका जुन साथीहरू, जुन तहका साथीहरू हुनुहुन्थ्यो त्यो तहका साथीहरू सिफारिस गर्नुभएको थियो। अनि यो 179को पदाधिकारी बनाउन त हामी सक्दैनौँ सङ्गठन। त्यसकारण तपाईँले सङ्गठनभित्र आफ्नो विषय राख्नुहोस्, केन्द्रीय समितिमा पनि आफ्नो विषय राख्नुहोस्। ल ठिक छ, पवनजीको कुरा ठिक छ भनेर बहुमत साथीहरूले पास गर्नुभयो भने त हामीले त मान्नु पऱ्यो नि त होइन। भनेको उहाँ त बैठक, केन्द्रीय समितिको बैठक सुरु हुनै नपाउँदै ल बैठक बसौँ भनेर हलभित्र साथीहरू बस्न सुरु गर्दा त अनि साथीहरू त ढोकासोका ठेलेर 10-12 जना साथीहरू त गएर हलमा नारा सुरु गर्नुभयो, बैठक सुरु नहुँदै। तपाईँलाई म भन्छु हाम्रो केन्द्रीय समितिको बैठक सुरु गरेर कमरेड पवन कार्कीले त्यहाँ मेरो यो विषयवस्तु छ, ल साथीहरू के भन्नुहुन्छ तपाईँहरूले, मेरो विषय यहाँ सङ्गठनमा अल्पमत या बहुमतको आधारमा पास भयो भने मेरो विषय लागू हुनुपर्छ, यदि अल्पमत भयो रिजेक्ट भयो भने म मान्छु भनेर पवनजीले त्यहाँ विषय राखेको थियो। त्यो त विधि सम्बद्ध हुन्थ्यो नि त, सङ्गठनको पद्धति सम्बद्ध हुन्थ्यो नि त होइन।
अनि त्यसपछि उहाँले केन्द्रीय समितिको बैठकै सुरु हुन नदिइसकेपछि 10-8 जना साथीहरूले नारा लगाउन सुरु गर्नुभयो। नारा लगाइसकेपछि 1-2 घण्टा बैठक अवरुद्ध भएकै हो। बैठक सुरु हुन नपाउँदै बैठक अवरुद्ध भयो। अनि त्यसभरिबाट आएका साथीहरूलाई त लाग्यो नि त यो त अराजक प्रवृत्ति हो। यस्तै खालको प्रवृत्तिले राष्ट्रिय सम्मेलन सम्पन्न हुन सकेन। यस्तै खालका प्रवृत्तिहरूले हिजोका पनि सङ्गठनका 22औं राष्ट्रिय सम्मेलनभन्दा अगाडिका सङ्गठनका कार्यक्रमहरूमा पनि अराजकता सिर्जना गरेको 10-12 जना मान्छेले नारा लगाइराखेको छ। अरू साथीहरू उभिएको छ। त्यो 10-12 जनाले कुर्सी पनि उता फालेर एक ठाउँ पुऱ्याएको छ। अनि साथीहरू अरूले त हेरी गर्नुपर्ने स्थिति भयो। त्यसपछि साथीहरूले फिल्डबाट आफै प्रतिरोध सुरु गर्नुभयो, प्रतिकार गर्न सुरु गर्नुभयो। 5-7 जना साथीहरूले जबरजस्ती बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि पुलिसले ल बाहिर जानुहोस् तपाईँहरू भन्नु। पछि फेरि प्रहरीले तपाईँहरू पनि बाहिर जानुहोस् भनेर हामीलाई पनि त्यो भन्न कोसिस गर्यो। त्यसपछि हामीले 5-7 जना साथीहरू 7-8 जना साथीहरू बाहिर निस्किसकेपछि भित्र हलमा त यस्तो करतल ध्वनि बज्यो कि मानव एउटा शरीरको पिलो निचर्दाखेरि जुन आनन्द फिल गरे हुन्छ मान्छेले त्यस्तो खालको भनेको त्यही कुरा पवनजीले सिस्टमेटिक ढङ्गले राखे भए त्यही कुरा पास हुन सक्थ्यो बैठकमा। उहाँ नेता बन्न सक्नुहुन्थ्यो। तर त्यही कुरा उहाँले बैठकमै सुरुमै चाहिँ बैठकै सुरु हुन नदिइसकेपछि साथीहरू त उहाँहरूलाई बाहिर आफै निकाल्नुभयो। अनि हलले त करतल ध्वनि चाहिँ त्यसरी ताली बजायो अलिकति होइन उहाँहरूलाई बाहिर निकाल्नु। अनि पछि त बैठक सौहार्दपूर्ण ढङ्गले सम्पन्न भयो। 7-8 जना साथीहरू बाहिर निस्केपछि त अरू आम साथीहरू त बैठकमा सहभागी हुनुभयो। बैठक चाहिँ पूर्ण त्यो 7-8 जना बाहेक अरू सबै साथीहरूको सहमतिमा बैठक अगाडि बढ्यो। बैठकमा त्यसरी निर्णय भयो होइन। त्यो खालको परिस्थिति बन्यो। बैठकको दृश्य भनिराखेको तपाईँलाई मैले। र यसबाट के निष्कर्ष निस्कन्छ भने 10-12 जना मान्छेले नै राष्ट्रिय सम्मेलन बाँड्ने, 7-8 जना मान्छेले केन्द्रीय समितिका बैठक बाँड्ने। त्योभन्दा अगाडि पनि हामी साथी प्रक्रियापछि सङ्गठनको जीवनमा धेरै सुखद अनुभूति गरेका छैनौँ। यो एकाएक आएको परिस्थिति अहिले कमरेड पञ्चाल सिंह अध्यक्ष भइसकेपछि बनेको परिस्थिति मात्रै होइन। यसभन्दा अगाडि पनि 18औं राष्ट्रिय सम्मेलन हामीले कीर्तिपुरमा गऱ्यौँ। त्यहाँ हामी केही साथीहरू म लगायत केही साथीहरू निर्वाचनको माध्यमबाट भए पनि नेतृत्व छनौट गर भनेर हामी आमरण अनसन बसेका थियौँ होइन सम्मेलनमा होइन। तर पछि परिस्थिति के भन्नु पार्टी नेतृत्व सङ्गठनको नेतृत्वले नयाँ नेतृत्व निर्माण गर्न सकेन होइन 19औं राष्ट्रिय सम्मेलनमा। अनि 18औं राष्ट्रिय सम्मेलनबाट जुन नेतृत्व बनेको थियो त्यही नेतृत्वको लिस्ट टाँसेर अनि त्यसपछि पार्टीका नेताहरू सङ्गठनका नेताहरू त्यहाँबाट निस्कने परिस्थिति बन्यो। भनेको यो आज एकाएक अखिल क्रान्तिकारीमा अहिले सृजित परिस्थिति मात्रै होइन। यसमा हामी जिम्मेवार छौँ नभएका होइनौँ। अध्यक्ष कमरेड पञ्चाल सिंह जिम्मेवार हुनुपर्छ, हुनुहुन्छ होइन। यसको जिम्मा हामीले लिन्छौँ, नलिने होइन। तर यसमा ऐतिहासिक परिस्थितिले नै यो वातावरण निर्माण गर्दै आएको हो। र यहाँ केही मान्छेलाई लाग्यो कि 10-8 जनाले असहमति जनाएपछि 10-8 जनाले हल्लाउँछौँ र देखाइदिन्छौँ भनेपछि सङ्गठनलाई अनुनयको बन्दी बनाउन सकिन्छ भन्ने जुन लागेको थियो त्यो कुरालाई अहिलेको तेस्रो पूर्ण विस्तारित बैठकले क्रस गरेको छ। 10-8 जना मान्छेहरू नभए पनि ती मान्छेहरूलाई अनुशासनको डन्डा लगाउँदाखेरि बैठक ठिक ढङ्गले अगाडि बढ्दो रहेछ भन्ने कुरा यसले चाहिँ के गरेको छ त भन्दाखेरि नजिर स्थापित गर्न खोजिरहेको छ। यो ढङ्गले अहिलेको बैठकलाई सही र सकारात्मक ढङ्गले संश्लेषण गर्न जरुरी छ। र यसको सही निष्कर्ष पनि त्यही हामीले आजदेखिको मात्रै होइन 19औं राष्ट्रिय सम्मेलनदेखि सङ्गठनमा बस्न खोजेको गलत नजिरलाई गलत प्रवृत्तिलाई अखिल क्रान्तिकारीको अहिले तेस्रो पूर्ण विस्तारित बैठकले परास्त गरेको छ। देशव्यापी साथीहरूले पनि त्यही ढङ्गले हेर्नु न। हाम्रो त यो सिकेर तल पनि जाँदा साथीले के गर्ला भन्ने डर भयो भने प्रदेश सम्मेलनमा 5 जनाले भाग्ला भन्ने डर, अनि जिल्ला सम्मेलन जाँदा 3 जनाले भाग्ला भन्ने डर, अनि इकाइ सम्मेलनमा पुग्दाखेरि त अनि त्यसपछि 2 जनाले यो भयो हुन्छ म भयो हुन्छ म नभए हुँदैन भन्यो भने के गर्ने। त्यही त तपाईँहरूले त अब सङ्गठनले त युवाहरूको मुद्दा उठाउँदै हुनुहुन्छ होइन, उठाउनुहुन्छ लगातार रूपमा। तर आफ्नै यो पार्टीभित्र यो सङ्गठनभित्र विद्रोह भयो नि सर, यसलाई के लिने, सकारात्मक कि नकारात्मक के लिनुहुन्छ? होइन यसलाई विधिसम्मत मैले अगाडि भने नि विधिसम्मत ढङ्गले साथीहरूले विषय राख्नु भएको भए यो असाध्यै सकारात्मक कुरा हुन्थ्यो हजुर होइन। तर विधिको कुरा गर्ने त्यो विधिलाई सबैभन्दा बढी आफैले तोड्ने 179 विधि थियो त्यसलाई 279 बनाउने अनि 25 पदाधिकारी थियो त्यसलाई 41 बनाउने 41ले पनि पुगेन अझै बढाउँ भन्ने। केन्द्रीय समितिको बैठकमा विषय राख्नुहोस् भन्यो, केन्द्रीय समितिको बैठकमा विषय नराख्ने, केन्द्रीय समितिको बैठकै सुरु हुन नदिने। कि मैले भनेको हुनु पर्यो नत्र बैठक सुरु हुँदैन भन्ने कुनै विधि हुन्छ होइन।
त्यहाँ त उहाँ जस्तो त अरू साथीहरू छन् नि त। जस्तै पवनजी एकजना पदाधिकारी हुनुहुन्छ, पवनजी जस्तो त 41जना पदाधिकारी छौँ यो सङ्गठनमा होइन। उहाँसँग अहिले उभिएका सिसिएम साथीहरू 7-8जना साथीहरू हुनुहुन्छ, 8-9जना। त्यस्ता सिसिएम त यो सङ्गठनमा 279 साथीहरू हुनुहुन्छ भने उहाँहरूले के कुरा बुझ्नु पऱ्यो त भन्दा यो मेरो विषय हो, मलाई सही लागेको विषय हो, मैले बैठकमा विधि पद्धति ढङ्गले राख्नुपर्छ भन्ने पो बुझ्नु पऱ्यो र। अनि अराजक ढङ्गले राखिसकेपछि यो सही भयो, यो विद्रोह भयो, यो अराजक प्रवृत्ति हो। यो अराजक प्रवृत्ति कोही साथीहरू किन भएको छ, कोही साथीहरूलाई लागेको छ यो त पञ्चा प्रभाकर गुटबाट भयो, दिपेश पञ्चा अनन्त गुटबाट भयो, अनि त्यसपछि पञ्चा कर्णालीको भएर भयो, दिपेश पञ्चा उपराष्ट्रपतिको छोरो भएर लाग्यो। पार्टी मानसिकता चाहिँ पार्टीतिरबाट होइन, अर्को के यसरी बुझाइएको छ तर इमान्दार साथीहरूलाई त्यो कुरा सही होइन होइन। यहाँ चाहिँ जो विभिन्न धाराहरूबाट आएका साथीहरू पनि हुनुहुन्छ, हामी सम्मानै गर्छौँ। तर हिजो जनयुद्धमा हिँड्दै गर्दाखेरि हाम्रा परिवारका रगत बगेका छन्। दिपेश पनि कम्प्लिटली बच्चैमा बन्दुक बोक्नु भएको छ। म त 7-8 कक्षामा पढ्दाखेरि यो आन्दोलनमा हिँडेको छु, मेरो परिवारबाट सहयोग हुनुभएको छ, रगत बगेको छ। मलाई सङ्गठित गरेको 2 महिना नहुँदै मलाई सङ्गठित गर्ने तत्कालीन जिल्ला अध्यक्ष केशव शर्मालाई सेनाले गोली हानेर निर्ममतापूर्वक हत्या गरेको छ, रगत बगेको छ। मैले त यो सङ्गठनमा उठेर एकपटक मात्रै पनि अराजक प्रवृत्ति गर्नुभन्दा पूर्व 1000 पटक ती केशव शर्मालाई सम्झिन्छु होइन। ती केशव शर्माहरूलाई सम्झेर, ती आम शहीदहरूलाई सम्झेर मलाई त बरु मैले जिम्मेवारी नपाउँदाखेरि पनि सङ्गठन स्मुथली अगाडि बढोस् भन्ने लाग्छ। तर साथीहरूले त त्यो सङ्गठनको हिस्ट्री होइन, त्यो गौरवपूर्ण इतिहास, ती शहीदहरूको रगतलाई नसम्झिने, अनि म भए हुन्छ नभए हुँदैन, के त्यो फलाना ए भन्ने साथी भएपछि सङ्गठन ठिक तरिकाले अगाडि बढ्थ्यो भन्ने हो त? त्यो त होइन नि त। त्यसकारण तलका साथीहरूलाई गलत कुरा बुझाइएको छ, गलत कुरा भनिएको छ। त्यो फलाना यो तरिकाले भयो, फलाना ऊ तरिकाले भयो, विधि भएन। अनि तल त साथीहरूलाई थाहा छैन नि त। 4जनाको नाम पदाधिकारीमा सिफारिस गरे पनि थाहा छैन, 16जनाको गरे पनि थाहा छैन, 21जनाको पनि थाहा छैन होइन। अनि 179 कसरी 279 भयो भन्ने कुरा पनि सबै थाहा छैन होइन। अनि त्यो थाहा नभइसकेपछि साथीहरूले त विधिको कुरा त राम्रो गरेको छ नि त भन्ने लाग्छ नि त साथीहरूलाई। त्यसकारण चाहिँ यो विधि पद्धतिको कुरा थिएन, यो विद्रोह पनि होइन। यसलाई सही तरिकाले उठाएको भए यो विषय राम्रो विषय बन्थ्यो होला। उहाँलाई साथीहरूले ल यो तपाईँको कुरा सही छ, तपाईँको कुरा अगाडि बढ्नुहोस् भनेर केन्द्रीय समितिका साथीहरूलाई मेजोरिटी दिएका भए हामीहरू त के लाग्थ्यो, केही लाग्थेन नि त। त्यो त विधि पद्धतिको कुरा थियो। तर केन्द्रीय समितिको बैठकै अगाडि बढ्न नदिने प्रवृत्ति चाहिँ विद्रोह होइन, यो अराजक र यो असहिष्णु सङ्गठनमा यस्तो प्रवृत्तिलाई सहन सकिँदैन। यो असह्य प्रवृत्ति हो यदि सङ्गठन निर्माण गर्ने हो भने। त्यसकारण म साथीहरूलाई फेरि पनि अनुरोध गर्छु, अघि पनि भने मैले, त्यहाँ केही साथीहरू असाध्यै क्यापेबल साथीहरू जोडिनु भएको छ, रहर लाग्दो साथीहरू, लोभलाग्दा साथीहरू हुनुहुन्छ। मलाई त लाग्थ्यो ती साथीहरू, केही साथीहरू चाहिँ भोलि यो सङ्गठनको फर्स्ट म्यान बन्ने त्यो खालको काबिलता भएका, त्यो खालको क्षमता भएका साथीहरू त्यहाँ मैले देख्छु कि 2-3जना केही साथी। उहाँहरू केमा बहकिनु भयो त्यस्तै अनि मैले भने जस्तो कुरामा बहकिनु भयो जस्तो लाग्छ। तर उहाँहरू फर्किनुहुन्छ भन्ने मेरो विश्वास छ। मेरो के कन्भिक्सन हो भने उहाँहरूले सही कुरा, यथार्थ कुरा थाहा पाइसकेपछि सङ्गठनको मूलधार यही हो, आन्दोलनको मूलधार यही हो, क्रान्तिकारी धार यही हो। विविध समस्याका बावजुद, विविध रिजर्भेसनका बावजुद अहिलेको निकास योभन्दा अर्को हुने थिएन भन्ने कुरा जब साथीहरू बुझ्नुहुन्छ त्यसपछि अरू साथीहरू फर्किनुहुन्छ। यसमा थप कुरा अर्को के भयो भने हाम्रोमा अलिकति एउटा अगाडिको ऐतिहासिक पृष्ठभूमि पनि मैले तपाईँलाई बताइहालेँ होइन। 19औँ राष्ट्रिय सम्मेलनदेखि नै सङ्गठन यो तरिकाले अगाडि बढ्यो भनेर। अर्को हाम्रोमा थप के हो भने पार्टीका केही लिडरसिपहरू जोडिहाल्ने तल होइन। तल कसैले असहमति जनायो भने त्यससँग जोडिहाल्ने, अनि पार्टी अध्यक्ष कहाँ गएर यो कुरा मान्ने भए मान्नुहोस्, नभए त भन्ने, त्यहाँ बार्गेनिङ गर्ने विषय बनाउने। पार्टी अध्यक्षकोमा विद्यार्थीमा अलिअलि यसो साथीहरू 2-4जना असन्तुष्ट देखिए, वाइसिएलमा देखिए, अर्कोमा देखिन सक्छ नि त त्यो खालको प्रविधि होइन। अनि पार्टीको नेताहरूमा अनि त्यसपछि ट्याक्क टिपेर मेरा त यति मान्छे छन् नि, होइन भने म देखाइदिन्छु भन्ने, अध्यक्ष कहाँ गएर बार्गेनिङ गर्ने, डिल गर्ने यो प्रवृत्ति पनि छ। यो प्रवृत्तिले पनि केही मान्छेहरूलाई फेरि उत्साहित गरेको छ। केही मान्छेहरूलाई जबरजस्ती हामीले गर्नुपर्छ, भेला गर्नुपर्छ, समानान्तर गर्नुपर्छ, यो गर्नुपर्छ भनेको छ होइन। त्यो चाहिँ के हो, म त भन्छु यस्ता खालका त्यो अस्ति उहाँहरूले गरेको भेलामा जति साथीहरू हुनुभयो यस्तो त हजारौँ भेला गर्छ नि त। अखिल क्रान्तिकारीले त एउटा कक्षाभित्र गयो भने 70-80-100जना विद्यार्थीको गर्छ, उहाँहरूले त एउटा सिङ्गो देशभरिको गर्दा कताबाट केही साथीहरू ल्याएर अनि त्यसपछि चाहिँ
त्यो सङ्गठनको बारेमा धेरै थाहा नभएका साथीहरूलाई ल्याउनु भयो भन्ने सुन्छु। मैले त सबै जानकारी पाएन। उता कुन कलेजको हो कि कुन स्कुलको चाहिँ ब्यानरसहित एउटा गाडी आएको थियो भन्ने कुरा मलाई त्यस्तो रिपोर्टिङ भएको थियो। नितान्त सङ्गठित साथीहरू त्यहाँ 10-12 जना पनि 12-15 जना पनि जानु भएको छैन। केन्द्रीय समितिका साथीहरू 7-8 जना हुनुहुन्छ र देशभरिबाट सङ्गठित साथीहरू 12-15 जना मात्रै हुनुहुन्छ। अरू विभिन्न तहका गरेर भने अरू साथीहरू त्यहाँ जानुभएको छैन भने कसरी विद्रोह हुन्छ है। यत्रो हेर्नु त वैद्य कमरेडले चाहिँ पार्टी विभाजन गर्दा आधी गरेर विभाजन गर्नुभएको, नेतृत्वको टिम आधी गएको, झन्डै प्रचण्ड कमरेड अल्पमतमा पर्नुहुन्छ कि भन्ने परिस्थिति बनेको। त्यत्रो पार्टी फुटाएर जाँदा त केही भएन। अब यहाँ पवन कमरेड बिचरा 41 जनामा एक्लै जानुभएको छ। 279मा 7-8 जना साथीहरू लिएर जानुभएको छ। तल एउटा पनि कलेजको अध्यक्षको उहाँलाई सपोर्ट छैन, एउटा पनि जिल्ला अध्यक्षको उहाँलाई सपोर्ट छैन, एउटा पनि प्रदेश अध्यक्षको उहाँलाई सपोर्ट छैन, एउटा पनि केन्द्रको सचिवको उहाँलाई सपोर्ट छैन भने कसरी अगाडि बढ्छ? त्यो त अगाडि बढ्दैन नि त होइन। त्यसकारण चाहिँ यसबाट म साथीहरूलाई मुक्त हुन आग्रह गर्छु, यो भ्रमबाट मुक्त हुन आग्रह गर्छु। र कहिलेकाहीँ लाग्छ कि माओवादीमा लागेका साथीहरूलाई त विद्रोह गर्नुपर्छ, विद्रोह गर्नु चाहिँ सही कुरा हो भन्ने लाग्छ कि। तर विद्रोह त व्यवस्थित हुनु पऱ्यो, विधिसम्मत हुनु पऱ्यो, तब मात्र सफल हुन्छ। म साथीहरूलाई त्यो कुरा अनुरोध गर्छु र त्यहाँ भ्रमित भएका साथीहरूलाई म फेरि पनि अनुरोध गर्छु कि तपाईँहरू त्यहाँ भ्रमित नहुनुहोस्। तपाईँहरूका विषयहरू सङ्गठनले एड्रेस गर्छ, सङ्गठनमा नै लाग्नुपर्छ। तपाईँहरू एक्सक्युज गरेर आउनुहोस्। नेतृत्व गर्ने साथीको विषयमा त पुनर्विचार गर्नुपर्छ, एक्सक्युजले मात्रै पुग्दैन। तपाईँले भन्नुभयो नि जुन सङ्गठनले प्रकाश कार्की, बालकुमार लगायतलाई जुन कारबाही गर्नुभयो, कारबाही चाहिँ के आधारमा गर्नुभयो सर? होइन, कारबाही उहाँहरूले जे प्रवृत्ति देखाउनु भयो केन्द्रीय समितिको बैठकमा, केन्द्रीय समितिको बैठकै सुरु हुन नदिने। एउटा सङ्गठनको उपाध्यक्षले यति कुरा बुझ्नु पर्दैन? सङ्गठनको केन्द्रीय सदस्य भइसकेको साथीले मैले मेरो विषय केन्द्रीय समितिको बैठकमा राख्ने भन्ने कुरा बुझ्नु पर्दैन? अनि उफ्रिने पहिले नारा लाउने, अनि त्यसपछि ती मान्छेहरूलाई कारबाही नगरेर अनि त्यसपछि चाहिँ सङ्गठनलाई त्यस्तै मान्छे कि त उहाँले भनेको ल 10 जनाको सङ्गठन बनाउनु पऱ्यो नि त। उहाँले जे भन्नुहुन्छ, उहाँ सहितको 7-8 जनाको साथीहरूले जे भन्नुहुन्छ, अरू सबैले 290 जनाले त्यही मान्ने कि 290ले भनेको त्यो 7-8 जनाले मान्ने भन्दा त लेनिनवादी सङ्गठनात्मक प्रणाली छ जो हाम्रो लेनिनवादी सङ्गठनात्मक प्रणालीले त बहुमत साथीहरूले भनेको कुरा अल्पमत साथीहरूले मान्ने भन्छ नि त। तर उहाँहरूले त बहुमतलाई त चाहिँ घेराबन्दी गरेर बैठकै सुरु गर्न नदिने। त्यहाँ अरू कुनै अवस्था थिएन कारबाही गर्नुको साथ? अरू कुनै अवस्था थिएन। साथीहरूलाई हामीले पटक अनुरोध गरेका छौँ। पवनजीकै हकमा त उहाँले अगाडि पनि भेला भनेर राख्नुभयो, सार्वजनिक गर्नुभयो। त्यसपछि हामीले उहाँलाई निलम्बन गऱ्यौँ, पछि उहाँ फर्केर आउनुभयो। कार्यालयको बैठकमा उहाँले मैले जुन गरेँ सङ्गठनको विधिभन्दा बाहिर गएर भेला आयोजना गरेँ, यो भेला आयोजना गर्नुहुन्थेन, मैले अलिकति बेठिक गरेँ भन्ने कुरा उहाँले गर्नुभयो, एक्सक्युज गर्नुभयो। मेरो तर्फबाट कमजोरी भयो, म चाहिँ सङ्गठनमा फेरि काम गर्न चाहन्छु भन्नुभयो। उहाँलाई ल त्यो एक्सक्युजलाई मानेर हामीले उहाँको निलम्बन चाहिँ फिर्ता गऱ्यौँ होइन। अब अहिले त परिस्थिति कहाँ पुग्यो त उहाँ त भने अनि त्यसपछि यो त के हुन्छ, म त गर्छु अनि फेरि चाहिँ जे भए पनि के फरक पर्छ भन्ने ठाउँमा पुग्नुभयो। अब त त्यसरी चाहिँ सङ्गठनले त्यो प्रवृत्तिलाई लगातार सहन सक्दैन। हजुर, त्यो तपाईँहरू जुन सङ्गठनमा 3 कुनेमा जुन कार्यक्रम थियो तपाईँहरू त्यसकै आधारमा गर्नुभएको कि अगाडि पछाडिका केही कारणहरू पनि थिएन? होइन, मूल त त्यही हो। हजुर, त्यो कारबाही गर्नुको त्योभन्दा अर्को केही कारण त छैन। तर घटनाक्रम उहाँहरू त्यहाँसम्म आइपुग्नु उहाँहरूको पृष्ठभूमि पनि जोडिएको छ। जस्तो पवनजीले केही समय अगाडि चाहिँ पुलचोकमा गएर समानान्तर कमिटी बनाउनु भयो होइन। अनि सङ्गठनले केन्द्रीय स्तरमा मूल्यवृद्धिको विरुद्धमा आन्दोलन गरिरहेछ, आयल निगम घेराउ लगायतका कार्यक्रम गरिरहेछ, सङ्गठनको संयुक्त कार्यक्रम चलिरहेछ। उहाँ 2-4 जना मान्छे बोकेर अनि त्यसपछि छुट्टै गर्दै हिँड्नुभयो होइन। भनेको के त भन्दाखेरि अलिअलि त्यो गतिविधि उहाँले सिम्टम्स देखाउन खोजिराख्नु भएको थियो अनि त्यहाँ आइपुग्नुभयो। तर कारबाही गर्नुकै कारण चाहिँ पुराना अगाडिका पछाडिका केही थिएन। के हो पवनजी त मैले तपाईँलाई भनौँ, पवनजी र म त पवनजीसँग त पटक भनेको मैले अघि जुन घटनाक्रम सुनाएँ त्यो सन्दर्भमा 179 भित्र चुनाव गरौँ पवनजी, मिलेर जाउँ, के छ होइन। के लड्ने हो ल, तपाईँ महासचिव लड्ने हो कि म लड्ने हो कि अथवा दिपेशजी लड्ने, को लड्ने हुन्छ? तपाईँ र म चाहिँ सहकार्य गरेर जाने, एक ठाउँ नलड्ने, के गर्ने, यसो गर्ने। तर चुनावमा लैजाउँ, अध्यक्षसँग दृढतापूर्वक चाहिँ चुनाव हुनुपर्छ, कमिटीभित्र चुनाव गरेर भए पनि जानुपर्छ। किन पार्टीमा हामीले त्यो अभ्यास गरिसकेका छौँ। यो कुरा पार्टी अध्यक्षसँग भन्नुपर्छ है,
भने त्यो कुरासम्म उहाँको मेरो मिलेर अगाडि हामी त असाध्यै मिल्ने साथी। तर कुरा के हो भने पोलिटिक्समा त व्यक्तिगत रूपमा त मेरो त्यही त मैले पनि यस कारणले सोधेको कि यस्ता सङ्गठनभित्र त विभिन्न रिसराग हुन्छन् अनि एउटा केही पालो आयो भने एउटा मौका आयो भने त्यो कारणले पनि पवनजी कुरा मेरो सोध्नुभयो भने त अझ त्यहाँ भएका अरू बालकुमारजी मसँग एकदम नियमित कुरा हुने साथी होइन। राति पनि उहाँले सङ्गठनको बारेमा त्यहाँ पुग्नुभन्दा अगाडि राति फोन गरेर अब म त तपाईँसँग सँगै हुन सकिनँ भन्नुभयो। उपदेशीहरू त्यहाँ जति पनि हुनुहुन्छ होइन मसँग एकदम मिल्ने साथीहरू हुनुहुन्छ। त्यहाँ चाहिँ सुरुको दिन त त्यहाँ रमेश खड्का पनि देखिनुभयो होइन। उहाँलाई त अघिल्लो दिन पनि मैले त्यसो नगरौँ भनेको मसँग एकदम मिल्ने तपाईँको मान्छे पनि कारवाही गर्नुभयो भन्नेसम्म कुरा गर्नुभयो साथीहरूले। भनेको के मैले भन्न खोजेको व्यक्तिगत रूपमा त्यो कुरा थिएन। मसँगैको कुरा सोध्नुहुन्छ भने त मसँग एकदमै मिल्ने साथीहरू मात्रै त्यहाँ हुनुहुन्छ होइन। बसन्ता भण्डारी हुनुभयो नियमित महिलाको छात्राहरूको नेतृत्व गरिराखेका साथी। नियमित चाहिँ यो के हो सङ्गठनमा हामी आउनु पऱ्यो नि त भन्ने उहाँको कुरा थियो। आउनु पर्ने हो क्षमता क्रियाशीलताको हिसाबले आउनु त पर्ने हो तर एउटा विधिमा के गर्ने भन्नुहोस् त भनेर नियमित छलफल हुने साथी हो। भनेको त्यहाँ भएका साथीहरूसँग पर्सनल्ली चाहिँ केही द्वेष राखिएको छैन। नितान्त के हो भने बैठक हुन नदिनको निम्ति को साथीहरू अराजक ढङ्गले प्रस्तुत भए ती साथीहरूको कारवाही गरिएको हो। त्यसपछि एक्सक्युज गरेर कार्यालयमा पत्र बुझाएका साथीहरूको कारवाही पनि फिर्ता गरिसकियो। आत्मालोचना गरेका साथीहरूको अब भेलामा गएका साथीहरू पनि अझै पनि तलका साथीहरू एक्सक्युज गरेर आउनुहुन्छ भन्ने सङ्गठनले सोच्न सक्छ होइन। त्यसमा कुनै रिस राग द्वेष अगाडि पछाडिका विवाद केही छैन। तपाईँहरूले कारवाही गरेका 10 जना मध्ये चाहिँ 8 जनाले चाहिँ समान्तर गतिविधि गरिरहनु भएको छ भन्ने छ। यसलाई चाहिँ सङ्गठनले कस्तो असर पार्ला यसलाई? होइन केही समानान्तर गतिविधि छैन। अब त्यहाँ एकजनाले संयोजक भन्नुभएको छ 199 को केन्द्रीय समिति बनाउँछु भन्नुभएको छ। त्यो 199 पनि बनाउन सक्ने परिस्थिति छैन होइन। 199 को नाम त्यत्तिकै लेख्न छ भने त लेख्न सक्ने एउटा कुरा भयो। तर नत्र उहाँले अखिल क्रान्तिकारीमा सङ्गठित 199 जना मान्छे पनि भेट्नुहुन्छ जस्तो लाग्दैन मलाई केन्द्रीय समिति बनाउनको निम्ति। त्यसकारण यो समानान्तर गतिविधि त हुनै सक्दैन। एउटा मिडियाबाजी गर्नलाई अहिलेको सञ्चार माध्यमको यो चाहिँ जुन प्रचारको जमाना छ यो अखिल क्रान्तिकारी फुट्यो रे समानान्तर भयो रे संयोजक तोकियो रे अब अर्को सम्मेलन हुन्छ अरे भनेर बाहिर सुन्दाखेरि त मान्छेलाई त्यस्तो लाग्छ होइन। कतै न कतै यसलाई प्रत्यक्ष रूपमा त सङ्गठनलाई त असर त पार्ला नि के छ? होइन सङ्गठनलाई असरै पर्दैन यो केही होइन म भन्दिनँ। यसका सङ्गठनलाई दुईवटा असर हुन्छ। एउटा यी साथीहरू जानुभयो सङ्गठनलाई क्षति भयो। अर्को यसको पोजिटिभ असर पनि छ। त्यो पोजिटिभ असर के हो भने जे भए पनि मलाई व्यक्तिगत रूपमा मेरो जति राम्रो सम्बन्ध भए पनि उहाँहरूले गरेको प्रवृत्ति त अराजक प्रवृत्ति हो नि त। त्यो त सङ्गठनले सचेत गरिसकेको छ नि त होइन। त्यो अराजक प्रवृत्तिलाई हिजोदेखि सङ्गठनले आजसम्म सहयोग त्यसलाई सही खालको एक्सन लिन सकेन। तर अहिले सङ्गठनले सही एक्सन लियो र अराजक प्रवृत्तिलाई सहँदैन सङ्गठनले अब कारवाही गर्न अगाडि बढ्छ र सङ्गठन आम विद्यार्थीको बिचमा जान्छ भन्ने कुराको जुन मेसेज दिन खोजेको छ यसले त तलसम्म सही सकारात्मक सन्देश प्रवाह गरिरहेको छ र सङ्गठनलाई सङ्गठनको बलिदानको हिस्ट्रीलाई सङ्गठनको गौरवशाली हिस्ट्रीलाई आफू कहिलेकाहीँ अन्यायमा पर्दाखेरि पनि आफूले त्याग गरेर सङ्गठनको निर्णय मान्ने हिस्ट्रीलाई साथीहरूले जुन चुनौती दिनुभयो चुनौती खडा गर्न खोज्नुभयो त्यो एक किसिमको संस्कार हाम्रो तलसम्म बस्न सुरु गरिसकेको थियो। त्यो कुरालाई यो बैठकले जसरी क्रस गरेको छ यसले आम सङ्गठनमा सकारात्मक योगदान क्षति होइन यसले फेरि सकारात्मक योगदान पुऱ्याउँछ। केही साथीहरू जानुभयो त्यसले क्षति हुने भयो तर आम रूपमा यसको के हुने भयो त भन्दा सकारात्मक ढङ्गले यसले सङ्गठनलाई योगदान पुऱ्याउने भयो। हजुर कसरी सकारात्मक भन्नुभयो नि तपाईँले जुन आधारमा? होइन मैले भने नि त यहाँ त असहमति राख्दाखेरि तल जिल्लामा इकाइमा जाँदा त 2-3 जनाले म यो मान्दैन भने पनि सम्मेलन नहोला जस्तो बैठक नहोला जस्तो। त्यो त तपाईँ दिनभरि आफूले जे कर्म गर्नुहुन्छ बेलुका सोच्नुहोस् त तपाईँलाई दिनभरि आफैले गरेका कर्म चित्त बुझ्दैन। मैले यो भनेको सट्टा यो भनेको भए हुन्थ्यो होइन। अहिले तपाईँले मलाई प्रश्न तपाईँले प्रश्न सोधिराख्नु भएको छ मैले बेलुका गरेँ हेर्दाखेरि मैले यसो भन्ने सट्टा यसो भने भए हुन्थ्यो कि भन्ने आशा मलाई नै भने आफूले गरेको सबै कर्म त मान्छेलाई चित्त बुझ्दैन त्यही दिन नै त्यो पनि लामो समयपछि उसै दिन भने यो त सङ्गठन हो। यहाँ त धेरै व्यक्तिहरूको सयौँ साथीहरू हजारौँ साथीहरू होइन लाखौँ सङ्गठित सदस्य साथीहरूको प्रतिनिधित्व गर्ने सङ्गठनमा आफूले चाहेको मात्र निर्णय हुन्छ त्यो त हुँदैन नि त
होइन कहिलेकाहीँ त आफूले चाहेको भन्दा ठिक विपरीत पनि हुनसक्छ नि त हजुर त्यो कुरालाई पनि स्वीकार गर्न सक्ने मान्छे भनेपछि तपाईहरु सम्बोधन नगरेर छोडेर जानुहुन्छ पेलेर जानुहुन्छ होइन हामी समूहमा कति बेला बस्न सक्छौँ सङ्गठनमा भने जति बेला मैले नचाहेको निर्णय हुन्छ मैले नचाहेको निर्णय हुन्छ तर धेरै साथीहरूले त्यसलाई चाहना गर्नुभएको छ भने त्यो कुरा मैले स्वीकार गर्न सकेँ भने म त्यो सङ्गठनमा बस्न सक्छु नत्र यहाँ हामी जतिजना हुन्छ तपाईँ यहाँ 5 जना मान्छे छौँ मानौँ अनि मेरो एउटा कुरा हुन्छ 4 जनाको कुरा एउटा हुन्छ भने मैले त्यो 4 जनाको कुरा माने भने न म त्यो 5 जनाको समूहमा बस्न सकेँ कि त मैले 4 जनालाई कन्भिन्स गर्न सक्नु पर्यो मेरो कुरामा होइन भने 4 जनाको कुरा मैले मान्नु पर्यो अनि मैले 4 जनालाई कन्भिन्स गर्न पनि नसक्नु मेरो कुरामा होइन अनि मैले पनि त्यो कुरा उनीहरूको कुरा मान्न सकिनँ भने त के हुन्छ म त्यो समूहमा रहिनँ त्यो सङ्गठनमा म रहिनँ होइन त्यसकारण सङ्गठनमा रहने साथीहरूले त्याग गर्न पनि सक्नुपर्छ र आफूले भनेको कुरा लागू नहुँदाखेरि पनि त्यो सङ्गठनको निर्णयलाई स्वीकार गरेर अगाडि बढ्न सक्नुपर्ने हुन्छ त्यसकारण म के कुरा भन्न खोजेको भन्दाखेरि यो विषयमा साथीहरूको कारबाहीले सकारात्मक सन्देश दियो कि नकारात्मक सन्देश दियो भन्ने सन्दर्भमा चाहिँ यसलाई पोजिटिभली सब्सक्रिप्सन गर्नुपर्छ र सङ्गठनमा अनुशासन विधि पद्धति होइन संस्कार बसाल्ने सन्दर्भमा यसले सकारात्मक सन्देश दिएको छ तर साथीहरूले अहिले यसो छोडेर समानान्तर गतिविधि गर्न खोज्नुभएको छ ती साथीहरू त 10-8 जना पनि जानुभयो नि त 10-12 जना पनि त्यो त क्षति नै हो फेरि के तपाईँहरू उहाँहरूलाई फेरि लिएर जानुहुन्छ अगाडि बढ्नुहुन्छ कि एकदम खुला हृदयका साथ यहाँ कम्युनिटी प्रचण्ड हेर्नु त 70 सालको चुनावमा बादल कम्युनिटीले लाल गद्दारहरू भनेर रत्नपाटमा चाहिँ चुनावको बाकस फुक्नुभयो होइन अनि फेरि चाहिँ 74 को चुनावमा पुग्दा नपुग्दै बादल जस्तो मान्छेलाई प्रचण्डले ल्याएर गृहमन्त्रीसम्म लिनुभयो भनेको यति उदार हृदय भएको नेतृत्व भएको पार्टी हो सङ्गठन हो होइन भने अखिल क्रान्तिकारीमा ती साथीहरू त कहाँ पुग्नु भएको छ र तर त्यसको भित्र पनि केही न केही त म होला नि अलि पर पुगेर एउटा छुट्टै समानान्तर भेला गर्छौँ भन्नुभयो केही समय सङ्गठनले गरेको कारबाही भोग्नुभयो आत्मालोचना गरेर आउनुभयो भने त हामी खुल्ला हृदयका साथ सङ्गठनमा स्वागत गर्छौँ उहाँहरूलाई मिल्छ नि त भनेपछि अब के छ तपाईँहरूको योजनाहरू कसरी पार्टीलाई अगाडि बढाउनुहुन्छ भावी योजनाहरू के छ सङ्गठनको सन्दर्भमा मैले अगाडि भने हामी 3 महिने अभियान विद्यार्थीसँग अखिल क्रान्तिकारी यो पहिलो चाहिँ हामीले मुख्यतः यो 22औं राष्ट्रिय सम्मेलनपछि जुन अहिले टिम बनेको छ हामीले 3टा चरणमा काम गर्ने सोचिराखेका छौँ पहिलो चरणमा सङ्गठन निर्माण गर्ने हामी यो 3 महिने अभियान विद्यार्थीसँग अखिल क्रान्तिकारीमा हामी कक्षासम्म विद्यार्थीसँग पुग्छौँ होइन कक्षासम्म विद्यार्थीसँग पुग्छौँ त्यहाँ सङ्गठन निर्माण गर्छौँ विद्यार्थीका समस्या बुझ्छौँ त्यसलाई हामी केन्द्रीकृत गर्छौँ राष्ट्रिय समस्या के हुन् प्रदेश स्तरका समस्या के हुन् स्थानीय स्तरका समस्या के हुन् विद्यालय स्तरका समस्या के हुन् होइन हामी त्यहाँबाट केन्द्रित गर्छौँ विद्यालयले समाधान गर्ने के हुन् स्थानीय तहले गर्ने के हुन् प्रदेशले गर्ने के हुन् केन्द्रले गर्ने के हुन् अनि आम रूपमा व्यापक रूपमा सङ्गठन निर्माण गर्छौँ सदस्यता निर्माण गर्छौँ यो 3 महिने अभियानमा हामीले 12 लाख सदस्यता वितरण गर्छौँ 15,000वटा सङ्गठन बनाउँछौँ कक्षामा अखिल क्रान्तिकारी पुग्छ पहिलो चरणमा हामी त्यो गर्छौँ दोस्रो चरणमा यो अभियानको समीक्षासहित हामी त्यसपछि विद्यार्थीका समस्या लिएर सङ्घर्षमा जान्छौँ विद्यालयसँग सङ्घर्षमा जान्छौँ विद्यालयले पुरा गर्न सक्ने समस्या लिएर स्थानीय तहसँग सङ्घर्षमा जान्छौँ स्थानीय तहले पुरा गर्न सक्ने समस्या लिएर प्रदेशसँग सङ्घर्षमा जान्छौँ प्रदेश सरकारसँग प्रदेशले समाधान गर्ने समस्या लिएर केन्द्रीय सरकारसँग सङ्घीय सरकारसँग हामी सङ्घर्षमा जान्छौँ सङ्घको सरकारले समाधान गर्न सक्ने समस्या लिएर दोस्रो चरणमा हामी सङ्घर्षको स्टेजलाई अगाडि बढाउँछौँ र तेस्रो चरणमा हामीले त्यो सङ्घर्ष गर्छौँ त्यहाँबाट हामीलाई के माग पुरा हुन्छन् ती मागहरू पुरा गर्न आन्दोलन गर्नु पर्ला होइन त्यो चरण हामी पुरा गर्छौँ तेस्रो चरणमा हामी फेरि 23औं राष्ट्रिय सम्मेलनको तयारी गर्छौँ आउने असोजमा होइन कि अर्को असोजसम्म जाँदाखेरि होइन 80 सालको असोजसम्म जाँदाखेरि असोज कार्तिकसम्म जाँदाखेरि असोजसम्मै जाँदा हामी 23औं राष्ट्रिय सम्मेलन गर्नुपर्ने हुन्छ र तेस्रो चरणमा हामी 23औं राष्ट्रिय सम्मेलनको तयारी गर्छौँ त्यो सन्दर्भमा त्यो प्रक्रियामा तलैदेखि फेरि हामी इकाइका सम्मेलनहरू गर्छौँ क्याम्पसका सम्मेलनहरू गर्छौँ अनि त्यसपछि प्रदेशका स्थानीय तहका गर्छौँ जिल्लाका गर्छौँ प्रदेशका गर्छौँ अनि केन्द्रको सम्मेलन 23औं राष्ट्रिय सम्मेलन भव्यतापूर्वक गर्छौँ र म आम साथीहरूलाई के भन्छु भने यो अभियानमा हामी यसरी जोड्यौँ कि अहिले जति पनि प्रश्नहरू सङ्गठनप्रति तेर्सिएका छन्
जति पनि क्वेसनहरू उठेका छन् सङ्गठनभित्रबाट मात्र उठेको छैन, मिडियाबाट उठेको छ, आम विद्यार्थीले उठाएको छ, बुद्धिजीवीहरूले उठाएको छ। ती समग्र प्रश्नहरूको जवाब दिने गरी सङ्गठनलाई तयार पारौँ। ती समग्र प्रश्नहरूको जवाब दिने गरी हामी 23औं राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि सङ्गठनलाई 3 स्टेजमा त्यसरी काम गरेर लैजाउँ। विधि पद्धति प्रक्रिया स्थापित गर्ने एउटा अभियानै सञ्चालन गरौँ। अनुशासनपूर्वक आफ्ना विषय राख्ने अभियान सञ्चालन गरौँ। सङ्गठनमा अनुशासित ढङ्गले राख्दा पनि आफ्ना कुराहरू स्थापित हुन्छन् भन्ने ढङ्गले अगाडि बढौँ भन्ने कुरा म आम साथीहरूलाई पनि अनुरोध गर्छु। हामीले त्यसरी जाने 23औं राष्ट्रिय सम्मेलन जाँदासम्म जाँदा यसरी 3 स्टेजमा लैजाने भनेर सोचिरहेको यी भावी योजनाहरू र त्योभन्दा पहिला त अब सङ्गठनमा जुन तपाईँहरूको समस्या देखिरहेको छ, यसमा यो समस्या जुन छ यस समाधानको लागि कसले के गर्ने र उपायहरू के छन् सर? समस्या समाधान त केही छैन। साथीहरूले जे गतिविधि गर्नुभएको छ फर्केर आउनुभयो भने साथीहरूलाई हामीले सहृदय स्वागत गर्छौँ। हामी सँगै काम गर्न अगाडि बढ्छौँ। होइन भने साथीहरूले के गर्नुहुन्छ उहाँले गर्नु होला, तर सङ्गठन आफ्नो योजनामा अगाडि बढ्छ। अब केही मान्छेलाई हेरेर कुरेर पर्खेर त समय त बस्ने कुरा भएन, सङ्गठन त बस्ने कुरा भएन होइन। सङ्गठनले त समग्र देशको आम विद्यार्थीको नेतृत्व गर्नु पर्यो। केही मान्छेहरूलाई कति बेला पदाधिकारी बनाउला, केही मान्छेलाई कति बेला के गराउला भनेर पर्खेर त्यो मेरो कुरा चाहिँ यो असारमा कुरा हुन्छ कि यो असारमा नभए अर्को साउनमा कुरा हुन्छ कि भनेर सङ्गठन बढ्दैन। सङ्गठन अगाडि बढ्छ। सङ्गठनमा अहिले समस्या छैन, किनभने समस्या थियो। समस्या भएका साथीहरूले सङ्गठनलाई रोक्न खोज्नुभयो, उहाँहरूलाई सङ्गठन कारबाही गर्न अगाडि बढिसकेका छ। त्यसकारण अरू समस्या त दिनानुदिन आइपर्ने कुराहरू त हामी हल गर्न अगाडि बढ्छौँ।